everyone, Namaste, welcome to our channel Nepal Online School. As you can see, here is a lot of content. In today's session, we will gonna talk about common characteristic of living and non-living things. So what is living things and what is non-living things? As you can see in the picture, here is a lot of example of living and non-living things. Here is a column. In the first column here is living, and in the second column here is non-living things. So mushroom, flower, zebra, tree, dragonfly, fish, crocodile, bird and frog are the example of the living things, and teddy, ball, dog, chair, cloud, skateboard are the example of the non-living things. So यो मध्ये चाहिँ हजुरले कुनै न कुनै चाहिँ अफ कोर्स देख्नु नै भएको होला है. एन्ड यो सबैलाई चाहिँ किन लिभिङ थिङ्स भन्यो एन्ड यसलाई चाहिँ किन नन लिभिङ थिङ्स भन्यो त केको आधारमा भन्यो त व्हाट इज द क्यारेक्टरिस्टिक अफ द लिभिङ थिङ्स. सो टकिङ अबाउट द क्यारेक्टरिस्टिक, हियर इज द फर्स्ट वान. लिभिङ थिङ्स मुभ. वेल, living things can move from the one place to another for shelter, food, water and other purposes. Living things चाहिँ एक ठाउँदेखि चाहिँ अर्को ठाउँमा मुभ गरिराख्ने गर्छन् फर चाहिँ खानाको लागि, बस्नको लागि, पानीको लागि र अरू धेरै पर्पजेसको लागि. लाइक एउटा यहाँ काउ छ है त. यो काउ चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्छ बाई द हेल्प अफ वाट? बाई द हेल्प अफ हिज 4 लिम्स. लिम्स भनेको चाहिँ लेग है, खुट्टा. 4वटा खुट्टाको हेल्पले चाहिँ त्यो एक ठाउँदेखि अर्को ठाउँ जानलाई चाहिँ हेल्प गर्छ. एन्ड स्नेक छ यहाँ है त. स्नेक चाहिँ कसरी जान्छ? स्नेकको त खुट्टा छैन, सो यो चाहिँ क्रल गर्छ. यो चाहिँ घस्रिँदै हिँड्छ. एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्नको लागि यो चाहिँ क्रल गर्छ. एन्ड सिमिलरली हियर इज द फिस. फिस चाहिँ कसरी मुभ गर्छ एक ठाउँदेखि अर्को ठाउँमा? बाई स्विम. स्विम गरेर चाहिँ यो एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्ने गर्छ. एन्ड हियर इज द बर्ड. बर्ड चाहिँ कसरी मुभ गर्छ? उहाँ एक ठाउँदेखि अर्को ठाउँ जानको लागि बर्ड फ्लाइ बाई द हेल्प अफ देयर विङ्स. सो द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक वाज लाइक living things can move, and second one is living things grow. All living things grow from the smaller to bigger. We have seen that the crops like rice, wheat, etc. and some small plants grow from smaller to bigger when we harvest them in farm. So living things चाहिँ grow गर्न सक्छन्. फर इक्जाम्पल हजुरहरू चाहिँ अहिले 3 क्लासमा पढ्नुहुन्छ है. ल आफ्टर 1 इयर हजुर चाहिँ 4 क्लासमा जानुहुन्छ र हजुरको ग्रोथ बढ्छ, हजुरको हाइट चाहिँ बढ्छ कि 3 क्लासदेखि चाहिँ 4 क्लासमा जाँदा हजुरको हाइट बढ्छ. सिमिलर इन द केस अफ प्लान्टमा पनि के हुन्छ? अहिले यो सानो प्लान्ट छ यहाँ है, पछि चाहिँ यो आफ्टर अ फ्यु इयर्स यो अलिकति ठुलो प्लान्ट बन्छ, त्यसपछि चाहिँ यो ठुलो ट्रीमा कन्भर्ट हुन्छ. लाइक यो सानो बेबीको इक्जाम्पल पनि हेरौँ न. अहिले चाहिँ सानो बेबी छ, आफ्टर फ्यु इयर्स यो एउटा अलिकति ठुलो नानी भन्छ अनि आफ्टर द्याट एउटा ठुलो वुमेन भन्छ. सो अर्को क्यारेक्टरिस्टिक अफ लिभिङ थिङ्सको के रहेछ? लिभिङ थिङ्स क्यान ग्रो. सिमिलरली एन्ड थर्ड वान इज लिभिङ थिङ निड फुड. लिभिङ थिङ्सलाई खाना बाँच्नको लागि चाहिँ खाना जरुरी छ. ल दे निड एनर्जी टु सर्भाइभ. सर्भाइभको लागि एनर्जी चाहिन्छ र एनर्जी चाहिँ कहाँदेखि प्रोड्युस हुन्छ भनेपछि हामीले खाना खायौँ भने चाहिँ हाम्रो खाना चाहिँ एनर्जीमा प्रोड्युस हुन्छ. सो लिभिङ थिङ्स निड फुड टु सर्भाइभ. And here you can see a fish. The fish also need food to survive because it is living things. Similarly, living things that respire. Another characteristic is living things respire. Living things such as saas fercha. Like, have you ever closed your nose and mouth at a time? When you did it, you must have felt difficulties in breathing. You can do it for only for some seconds. The nose is an external respiratory organ of human being and other developed animals. Fishes have gills on either side of head for breathing. Plant has a tiny pores on their lips to breathe. हजुरहरूले चाहिँ कहिले आफ्नो नाक र मुख चाहिँ एकैचोटि बन्द गरेर हेर्नु भएको छ? एकचोटि ट्राई गर्नुहोस् न. हजुरलाई गाह्रो हुन्छ, हजुरले धेरै बेरसम्म गर्न सक्नुहुन्न. फ्यु सेकेन्डसम्म मात्र होल्ड गर्न सक्नुहुन्छ, त्योभन्दा बढी सक्नुहुन्न. सो हामी लिभिङ थिङ्सलाई चाहिँ बाँच्नको लागि रेस्पिरेसन इज भेरी इम्पोर्टेन्ट. सो हामी ह्युमन बिङमा चाहिँ रेस्पिरेसन केले हेल्प गर्छ त भन्दा लङ्सले. सिमिलरली इन केस अफ फिस, माछामा चाहिँ रेस्पिरेसनको लागि गिल्सले हेल्प गर्छ र प्लान्टको केसमा चाहिँ प्लान्टको लिप्समा त टाइनी पोर्सन हुन्छ, पातमा चाहिँ सानो सानो पालहरू हुन्छ जसले चाहिँ प्लान्टलाई ब्रेथमा चाहिँ हेल्प गर्छ. सो अनदर क्यारेक्टरिस्टिक अफ लिभिङ थिङ्स इज लिभिङ थिङ्स क्यान रेस्पायर. एन्ड another point is living things reproduce. We have already read that the living things reproduce their own kinds. Some animals give birth
to their young one and some other lay egg to reproduce, but plant reproduce by seed germination and stem cutting. Like हजुरलाई थाहा नै होला, लाइक यो कुकुर छ अहिले यहाँ, कुकुरले चाहिँ कुकुरलाई नै जन्म दिन सक्छ। कहिले हजुरले सुन्नु भएको छ एउटा कुकुरले हात्तीलाई चाहिँ जन्म दिएको? सुन्नु भएको छैन नि है, द्याट्स इम्पोसिबल। एउटा कुकुरले कुकुरलाई नै जन्म दिन सक्छ, एउटा हात्तीले हात्तीलाई नै जन्म दिन सक्छ, र एउटा मान्छेले मान्छेलाई नै जन्म दिन सक्छ। देयर ओन काइन्ड भनेको छ है त्यहाँ। सो कुनै एनिमलले चाहिँ एग प्रोड्युस गरेर चाहिँ रिप्रोड्युस गर्छन् र कुनै प्लान्टहरूले चाहिँ सीड जर्मिनेसनबाट चाहिँ रिप्रोड्युस गर्छन्। सो अनदर क्यारेक्टरिस्टिक इज लिभिङ थिङ्स क्यान रिप्रोड्युस, and another one is living things has sensitivity. If you try to chase some animals, they run away. When we happen to touch a hot object, we quickly remove it. Similarly, touch me not plants shrink for a while if it is touched. This event happens because living thing has the sensitivity. So हजुरहरूले चाहिँ थाहा पाउनु भयो होला है, कुनै एनिमललाई चाहिँ हजुरले चार्नु भएको छ भने एनिमल चाहिँ भाग्छ क्या, त्यो चाहिँ बस्दैन हैन। अनि चाहिँ हजुरले कुनै तातो पानी टच गर्नुभयो भने हजुरले तुरुन्त निकाल्नुहुन्छ नि हात त्यहाँदेखि, किनभने हजुरले पोल्छ, हजुरलाई सेन्सेसन हुन्छ, हजुरलाई सेन्सिटिभिटी चाहिँ लिभिङ थिङ्समा चाहिँ सेन्सिटिभिटी हुन्छ, त्यही भएर चाहिँ हजुरलाई पोल्छ हैन। अनि सिमिलरली एउटा प्लान्टको केसमा चाहिँ एउटा टच मी नट प्लान्ट भन्ने चाहिँ हुन्छ, जसले हामीले टच गर्यो भने श्रिङ्क हुन्छ क्या, त्यो चाहिँ खुम्चिन्छ। हजुरले आफ्नो मम्मी बाबालाई पनि सोध्न सक्नुहुन्छ कि टच मी नट प्लान्ट भनेको के हो, त्यो साँच्चै खुम्चिन्छ त भनेर हजुरले आफ्नो मम्मी ड्याडीलाई पनि सोध्दा हुन्छ। दिस इभन ह्यापन बिकज द लिभिङ थिङ ह्याज द सेन्सिटिभिटी। यो सब कुरा चाहिँ किन हुन्छ भने चाहिँ लिभिङ थिङ्समा चाहिँ सेन्सिटिभिटी हुन्छ। सो एन्ड नेक्स्ट वान इज लिभिङ थिङ एक्सक्रेट। सो हामीले जति नै खान्छौँ नि हामी सबै त्यो चिज चाहिँ डाइजेस्ट गर्न सक्दैनौँ, हामीले चाहिँ त्यो थ्रो पनि गर्नुपर्छ। सो थ्रो चाहिँ इन द फर्म अफ स्टुल, युरिन, स्विट, पसिना एन्ड कार्बन डाइअक्साइड। हामीले अक्सिजन लिउँछौँ र कार्बन डाइअक्साइड फाल्छौँ। दिस आर द सम अफ द एक्जाम्पल अफ द एक्सक्रेसन। सो लिभिङ थिङ्सको त भयो। अब टकिङ अबाउट द नन लिभिङ थिङ्स, वाट इज नन लिभिङ थिङ्स? द थिङ्स विच क्यानट रेस्पायर, क्यानट इट एन्ड क्यानट बी मुभ फ्रम वान प्लेस टु अनदर इज नन एज नन लिभिङ थिङ्स। हामी जस्ट अघि नै हामी कुरा गरिरहेको थियौँ कि लिभिङ थिङ्स भनेको के हो। लिभिङ थिङ्सले चाहिँ हिँड्न सक्छ, खान सक्छ, रेस्पायर गर्न सक्छ, सास फेर्न सक्छ हैन। सिमिलरली नन लिभिङ थिङ्स चाहिँ ठ्याक्क त्यसको उल्टो क्या, अपोजिट। लिभिङ थिङ्स न हिँड्न सक्छ, न खान सक्छ, न सास फेर्न सक्छ हैन। सो हियर इज द एक्जाम्पल: टेबल, क्लाउड, पेन्सिल, हाउस, कार, माउन्टेन, डल, फ्यान। फर इक्जाम्पल हजुरको चाहिँ एउटा घर छ हैन, हजुर चाहिँ अहिले कलङ्कीमा बस्नुहुन्छ। कहिले हजुरले देख्नु भएको छ आफ्नो घर चाहिँ आज चाहिँ कलङ्कीमा छ र भोलि चाहिँ पाटनमा गएर भएको छैन नि है, बिकज इट इज इम्पोसिबल। लिभिङ थिङ चाहिँ मुभ गर्न सक्दैन, एक ठाउँमा जहाँ स्टेबल हुन्छ, एक ठाउँमा जहाँ छ सधैँ त्यही नै हुने गर्छ। सो this is the non-living things. And what is the difference between living things and non-living things? So here is the difference. Living things need food. Living things like चाहिँ खाना जरुरी छ। Non-living things do not need food. Non-living things ले खाना खाँदैन। Living things can show the movement. Living things चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्छ र non-living things चाहिँ गर्दैन, do not have movement. Living things can grow. मैले अघि हजुरलाई भने जस्तो हजुर अहिले 3 क्लासमा पढ्नुहुन्छ, आफ्टर 1 इयर्स हजुर 4 क्लासमा जाँदा चाहिँ हजुरको ग्रोथ, हजुरको हाइट बढ्छ। बट इन केस अफ नन लिभिङ थिङ्स दे क्यानट ग्रो। लिभिङ थिङ रेस्पायर, लिभिङ थिङले चाहिँ सास फेर्छन्। जस्तो हामीले चाहिँ सास कसरी फेर्छौँ, बाई द हेल्प अफ लङ्स, एन्ड फिसहरूले कसरी फेर्छन्, बाई द हेल्प अफ गिल्स। सिमिलर इन केस अफ नन लिभिङ थिङ्स डु नट रेस्पायर। नन लिभिङ थिङ्सले चाहिँ रेस्पिरेसन, रेस्पायर गर्दैनन्। लिभिङ थिङ्स रिप्रोड्युस देयर ओन काइन्ड। मैले अघि भने जस्तो कुकुरले चाहिँ एउटा कुकुरले अर्को कुकुरलाई मात्र जन्म दिन सक्छ, एउटा कुकुरले कहिले हात्तीले जन्म दिन सक्दैन। सो नन लिभिङ थिङ नट रिप्रोड्युस, नन लिभिङ थिङले चाहिँ रिप्रोड्युस गर्दैन। लिभिङ थिङ्स ह्याज द सेन्सिटिभिटी। लिभिङ थिङ्सले चाहिँ जस्तो हजुरले तातो पानी टच गर्नुभयो भने चाहिँ तुरुन्त हात निकाल्नुहुन्छ नि, हजुरलाई सेन्सिटिभिटी, लिभिङ थिङ्समा चाहिँ सेन्सिटिभिटी हुन्छ त्यस कारण। एन्ड नन लिभिङ थिङ्स डु नट ह्याभ द सेन्सिटिभिटी। Here is the difference between the living things and non-living things. Thank you, and yeah, well, this much for today. If you like this video, then do like, comment, and subscribe our channel. Thank you.